सम्माननीय सभामुख महोदय, विश्वव्यापीकरणको यो युगमा हरेक दिन यस्ता नयाँ विषयवस्तुहरू आइरहेका छन् कि हामी नयाँ र कान्छा भनिएका सांसदहरूलाई पनि यी नयाँ विषयवस्तुहरू हरेक दिन नयाँ लागिरहेका हुन्छन्, जटिल लागिरहेका हुन्छन्, अप्ठ्यारो लागिरहेका हुन्छन्। उदाहरणको लागि आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन, क्वान्टम कम्प्युटिङ, जेनेटिक इन्जिनियरिङ इत्यादि इत्यादि। यी अनि यस्ता अनेकौं विषयवस्तुमा नयाँ विषयवस्तुमा नियमन गर्नको लागि कानुन बनाउनै पर्ने हुन्छ, नत्र विश्वव्यापीकरणको यो युगमा अराजकता यति हावी हुन्छ कि सरकारले चाहेर पनि नियन्त्रण गर्न सक्ने स्थिति हुँदैन। सामाजिक विचलनको यति अनियन्त्रित भयावह हुन्छ कि सरकारको नियन्त्रणभन्दा बाहिर जान सक्छ। उस्तै परे सरकार असफल हुने त्रास पनि रहन्छ। यी र यस्ता नयाँ विषयको कानुन बनाउने थलो भनेको संसद नै हो र प्रत्येक सांसदले देशलाई कानुन मार्फत कता मार्ग निर्देशित गर्ने हो त्यो सांसदले नै गर्ने विषयवस्तु हो। त्यसको जिम्मा सांसदले लिनै पर्छ र मैले अघि भनेको जस्तो यस्ता युवा पुस्ताका नयाँ विषयवस्तुहरूमा अर्थपूर्ण र तर्कपूर्ण छलफल गर्ने कतिजना सांसदहरू यो संसद भवनमा तयार हामी छौँ त? यो प्रश्न हामी सबैको लागि हो। एउटा व्यक्तिले सारा ब्रह्माण्डको विषयवस्तु जान्न सम्भव हुँदैन सम्माननीय सभामुख महोदय, तर कानुन बनाउन जानिएन, थाहा भएन भन्ने छुट पनि हामीलाई छैन। त्यसैले जनताबाट निर्वाचित भएर आइसके पछाडि संसद जो जनतासँग उत्तरदायी हुनुपर्छ, उहाँहरू प्रत्येकलाई विधेयकका विषयवस्तुसँग सम्बन्धित तथ्याङ्क, खोज, अनुसन्धान, अध्ययन गर्नको लागि स्रोत व्यक्तिहरू दिनुपर्छ। अनि मात्र संसदको बहस मुद्दा केन्द्रित हुन्छ, विषयवस्तु केन्द्रित रहन्छ र उत्कृष्ट कानुन बन्न सक्छ। नत्र भने संसद छेडखानी गर्ने एउटा थलो मात्रै बन्छ जस्तो लाग्छ। संसद एउटा घुमौरो तरिकाले सरकारको कठपुतली बनिरहेको छ सम्माननीय सभामुख महोदय। यो राष्ट्रको लागि एउटा खतरा हो, घात हो। किन भन्नुहुन्छ भने मन्त्रालयबाट ड्राफ्ट आउँछ, मन्त्रीज्यूले त्यो यहाँ टेबल गरिदिनुहुन्छ, टेबल गरिदिसके पछाडि बहसमा त्यो विषयवस्तु आउँछ। हामी सबैजना त्यो विषयवस्तुमा तयार यदि छैनौँ भनेदेखि हाम्रो छलफल उत्कृष्ट हुन सक्दैन र कानुन कमजोर बनेर आउँछ। त्यो राष्ट्रको लागि घात हो, हामी सबैले बुझ्नुपर्ने एउटा विषय हो। अझ सत्तापक्ष मान्यज्यूहरू सत्तापक्षमा बसिरहँदा सरकारले लिएर आएको विधेयकलाई गट्टटट्ट ताली बजाएर पास गर्नै पर्ने बाध्यतामा हुनुहुन्छ। यसरी कानुन कसरी उत्कृष्ट होला म छक्क परिरहेको छु। यो खतरा हो। सांसदको अध्ययन अनुसन्धानको लागि समूह बनाउनको लागि, स्रोत व्यक्तिको समूह बनाउनको लागि स्रोत विनियोजन गरिनुपर्छ। यो कानुन मन्त्रालय मार्फत मन्त्रीज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु। कानुन बनाउने व्यक्तिलाई त्यो विषयसँग सम्बन्धित ज्ञान यहाँ छलफल गर्नको लागि कसरी व्यवस्था गर्ने हो? होइन भनेदेखि यो एउटा सरकारको कठपुतली मात्रै नै हुनेवाला छ। दोस्रो कुरा, नेपालमा अहिलेको दिनसम्म 348वटा सङ्घीय कानुनहरू रहेछन्। ती कति पुराना कानुनहरू होलान्, तिनलाई खारेज गर्नुपर्ने होला, कति नयाँ कानुनहरू लिएर आउनुपर्ने होला, कति कानुनहरू संशोधन गर्नुपर्ने होला। प्रहरी ऐन 2012 68 वर्ष पुरानो भइसकेको रहेछ। यस्तै अन्य ऐनहरू पुराना ऐनहरू छन्। हजुरबुवाको पालादेखि एउटै ऐनले आजसम्म चाहिँ काम गरिरहेको अवस्था पनि छ। ती पुराना ऐनहरूलाई खारेज गर्नुपर्ने होला, नयाँ ऐनहरू लिएर आउनुपर्ने होला, कति संशोधन गर्नुपर्ने होला। त्यसका सवालमा सरकारले हामीलाई लिस्ट दिएको खोइ सांसदहरूले थाहा पाउनु पर्दैन। आजको दिनसम्म निर्वाचित भएर आएको यत्रो दिन भइसक्यो, हामीलाई लिस्ट खोइ। यो सांसदको अधिकार हो जस्तो लाग्छ। यो सरकारले यो कुरामा ध्यान दिनुपर्छ। तेस्रो कुरा, सरकारको नीति तथा कार्यक्रम, बजेट इत्यादि पास भइसके पछाडि सरकारले निर्धारण गरेको लक्ष्य पुरा गर्नको लागि कानुन चाहिन्छ। बिना कानुन कार्यक्रमहरू मात्र लिएर आएर केही पनि हुनेवाला छैन। त्यसैले ती कार्यक्रमहरूलाई पुरा गर्नको लागि, कानुनहरू बनाउनको लागि केही कानुनहरू नयाँ बनाउनु पर्ने होला, केही कानुनहरू संशोधन गर्नुपर्ने होला। त्यसका लागि सरकारले के तयारी गरिरहेको छ? त्यो एउटा पेचिलो प्रश्न हो। मलाई लाग्छ सकिन्छ बजेट अधिवेशनमै गर्ने हो। नसकिने हो भनेदेखि अर्को अधिवेशन सुरु भएको पहिलो चरणमा चाहिँ सरकारले आफ्नो नीति तथा कार्यक्रम पुरा गर्नको लागि के कानुनहरू लिएर आउने हो लिस्ट चाहिन्छ। अनि मात्र यो सदन राम्रोसँग चल्न सक्छ र सरकारले आफ्नो नीति तथा कार्यक्रम राम्रोसँग प्रस्ट्याउन सक्छ र पुरा गर्न सक्छ जस्तो लाग्छ। नत्र भने गफ मात्रै हो। अघिल्लो वर्षमा पनि बजेट आयो, यो वर्ष पनि बजेट आयो, तर काम पुरा हुँदैन। चौथो कुरा सम्माननीय सभामुख महोदय, बजेटको सवालमा मात्रै होइन, एउटा अधिवेशन अन्त्य भएर अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले प्रत्येक अधिवेशनमा के कानुनहरू नयाँ लिएर आउन आँटेको हो, के कानुनहरू
संशोधन गर्न लागेको हो त्यो लिस्ट चाहिन्छ। होइन भनेदेखि सरकारलाई आज मन लाग्ला भोलि कानुन लिएर आउन मन लाग्ला, आज रातभरि ड्राफ्ट गरेर भोलि टेबल भएर संसदमा सरकार पक्षका मानिसहरूलाई त्यो पास गर्नै पर्ने बाध्यता हुन्छ, गटटट तालु बजाएर पास गर्ने जस्तो मात्रै हुन्छ। सरकारको कठपुतली होइन संसद भनेको। सम्माननीय सभामुख महोदय, सरकारले अधिवेशन सुरु हुनुभन्दा अगाडि हामी प्रत्येक सांसदलाई कुन कुन विषयमा कानुन बनाउने हो, कुन कुन विषय संशोधन गर्ने हो र कुन कुन विषयहरू खारेज गर्ने हो भन्ने विषयमा हामीलाई अधिवेशन सुरु हुनुभन्दा अगाडि लिस्ट चाहिन्छ। अनि मात्र संसदको औचित्य रहन्छ, अनि मात्र सांसदले देशलाई कता लैजाने हो भन्ने कुराको एउटा मार्गदर्शन गर्न सक्छन् र सांसदले चाहेको जस्तो देश बनाउन सक्छन्। होइन भनेदेखि सधैँभरि सांसदहरूलाई एउटा दोष लागिरहन्छ, संसदमा सांसदहरूले सधैँभरि भत्ता पचाए राम्रोसँग काम गरेनन् भनेर। यदि यो दोषलाई मैले टुङ्गाइहालेँ सम्माननीय सभामुख महोदय, यदि यो दोषलाई हामीले टाउकोमा बोक्ने र काम पनि राम्रोसँग गर्न नसक्ने हो भनेदेखि यो संसदको औचित्य हुँदैन। हामी प्रत्येकले हाम्रो ड्युटी पुरा गर्नको लागि विषय क अक्षरबाटै सुरु हुने काङ्ग्रेस पार्टी र क अक्षरबाटै सुरु हुने क्रान्तिकारी कम्युनिस्टहरूले बनाएको यो नीति बजेट अनि यो विनियोजनमा चाहिँ म झुक्किएको छैन, किनकि मैले 33 वर्ष निहालेको छु। झुक्किएको छैन। वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको, 17 वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको। होइन भने जस्ताको तस्तै हुन्छ समस्या। तथ्य सहित बोल्छु, तथ्य दिएर बोल्छु। नेपाल कृषि प्रधान देश भनिन्छ। 67 जनाले काम गर्छन्, 100 जनालाई खान पुग्दैन। आयातको यति धेरै आयात गर्नु परेको छ खाद्यान्न। इजरायलमा कृषि क्रान्ति भयो, 3 जनाले काम गर्छन्, 100 जनालाई खाना पुर्याएर विदेशमा निर्यात गर्छन्। यसलाई अन्यथा नलिनु होला। अग्रज काङ्ग्रेसी माननीयज्यूहरू, कृषि क्रान्ति गर्ने भने कति वर्ष भयो? अन्यथा नलिनु होला क्रान्तिकारी माननीयज्यूहरू, कृषि क्रान्ति गर्ने भने कति भयो? यही दस्तावेज बोल्छ। सबभन्दा पहिला किसानलाई बिउ चाहिने हो नि, बिउ बिजन, उन्नत जातको बिउ बिजन चाहिने हो नि। नेपालको बिउ बिजन नीति 2056 मा आएको रहेछ। बिउ बिजन नियमावली 2079 जारी भएको रहेछ। 2013 देखि 25 सम्म लागू गर्ने भनेर बिउ बिजनको दीर्घकालीन राष्ट्रिय सोच बनाइएको रहेछ। अब यो दस्तावेज पल्टाउँ त। बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम बिउ बिजनको लागि कहाँ छ पैसो? यहाँ कहाँ छ पैसो थाहा छ? कृषि अनुसन्धान कार्यक्रममा 3 अर्ब 34 करोड। यो अनुसन्धान मलाई थाहा छ कहाँ हुन्छ? 5 स्टार होटलमा हुन्छ क्या, हाइवे वरिपरिका होटलहरूमा हुन्छ। त्यहाँ चाहिँ 3 अर्ब छुट्याइया छ, बिउलाई पैसा छैन। अनि यो नीति बनिरहँदा के भनौँ? बिउ त चाहिएला नि। अब मलमा जाउँ। बिउ पछाडि किसानलाई चाहिने मल हो नि। कृषि मन्त्रीज्यू, यसो एकपल्ट मलाई यसो ध्यान दिनु होला। तराईको यो गर्मीमा 1 बिघा जग्गाको लागि 5 किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ? म कृषि मन्त्री हो भनेर दावाका साथ भन्छु, पुग्नै सक्नुहुन्न। केलाई दिया त्यो मल? कौशी खेती गर्नलाई दिया हो कि बिघाका लागि हो? छ त पैसा त, कहाँ जान्छ त्यो अनुदान? अब मलकै कुरामा आउँछु। मैले मेरो क्षेत्रको खैरिन नगरपालिकामा यो गडौले मलको लागि, प्राङ्गारिक मलको लागि सामान्य एउटा योजना कृषि मन्त्रालयमा प्रस्तुत गरेको थिएँ। जम्मा 1.5 करोडको थियो क्या। कहाँ हरायो त्यो फाइल? यहाँ छ प्राङ्गारिक मलका कुरा। कहाँ हरायो? कसले हरायो? ताजुक लाग्छ। 33 वर्ष देखेर ताजुक लाग्छ। समय खानी 1 वर्ष खानी, समय खानी मेलो बाहेक यो नीति बजेट र यो विनियोजनमा केही पनि छैन। समय खानी अति भइसकेको छ। अब त लाजलाई पनि लाज लागिसकेको छ। सिँचाइमा खेतीयोग्य जमिन सिँचाइ जम्मा आजसम्म आइपुग्दा 20% मात्रै छ।
हामीसँग के नदी छैन, के खोला छैन, के जलाधार छैन? 20% मात्रै छ। कहाँ छ बजेटमा आगामी वर्ष चाहिँ यो 20% सिँचाइ योग्य जमिनलाई चाहिँ हामी यतिमा कहाँ छ? नीतिमा कहाँ छ? छैन। अनि यो समय खाने मेसो होइन। यो 33 वर्षलाई यही रोस्टरमा म उभिएर भन्दा 34 वर्ष भयो, 34 वर्ष भन्दा भन्दै 84 आउँछ, हामी 84मा चाहिँ देखाउँछौँ। अब सिँचाइ पछाडि गजब लाग्छ। मैले यो रोस्टरमा उभिएर मैले किसानको मुद्दा भुल्या छैन, बिर्सिया छैन है, हामीले बिर्सेको छैन। यो रोस्टममा, यो सदनमा, गरिमामय सदनमा पहिलो पटक माइक समात्दाखेरि मैले किसानको मुद्दा उठाएको छु। मैले पटक पटक भनेको छु कृषि प्रवर्धन केन्द्र, वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ न, पालिकालाई पठाइदिउँ न सबै साधन स्रोत। यहाँ किन सबै समेटेर राख्न पर्यो? त्यहाँ पालिकालाई पठाइदिए पछाडि वडा स्तरमा खुलेको कृषि प्रवर्धन केन्द्रले उत्पादनमा आधारित रहेको, उत्पादनमै अनुदान दिनलाई त नियमन गर्नै पर्दैन। कतिचोटि भने कहिल्यै काहीँ हामीलाई के हो तपाईँको यो कृषि प्रवर्धन केन्द्र हामीलाई सोधिया छ? सोधिया छैन। किनकि 33 वर्षलाई 34 वर्ष बनाउनु छ, अरू के छ यहाँ? कति पटक भने। अब यहाँ नीतिमा छ क्या एउटा, के अरे अनुदान साथमा, के अरे उत्पादन साथमा अनुदान हातमा। अनि यो संरचना कुन संरचनालाई दिने हो क्या? हातमा। कति भ्रमित बना किसानहरूलाई। पाइँदैन, दिँदैनौँ। यो चाहिँ मैले पटक पटक भन्ने गरेको छु। यस पटक विनियोजनमा परेको कृषि अनुदानको दुरुपयोग भयो भने त्यहाँ खबरदारी गर्न हामी पुग्छौँ। म आम देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म यो विश्वस्त तुल्याउँछौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छकहरू र हामी स्वयं यो कृषि अनुदान दुरुपयोग भयो भने हामी खबरदारीका लागि हामी आउनेछौँ। कृषि मन्त्रीज्यूलाई एउटा प्रश्न आज फेरि गर्न मन लाग्छ। यो सदनमा कृषि अनुदान दुरुपयोग भयो सबैले भने हो नि। अनि दुरुपयोग भएको छ भने छानबिन गर्न पर्दैन? कृषि मन्त्रालयले कृषि अनुदान दुरुपयोग भएको छानबिनको लागि के गृह कार्य थालेको छ कृषि मन्त्रीज्यू? विरोधको कुरा मैले विरोध गरेको होइन है। म सत्ता पक्षका माननीयज्यूहरूलाई म अन्तर्मनदेखि प्रश्न राख्न चाहन्छु। यहीँबाट तपाईहरूलाई के लागेको छ? हरिढकालले बस क्या मजाको हाम्रो मनको आवाज बोल्यो जस्तो लागेको छ तपाईँको अन्तरात्मामा सत्ता पक्षका माननीयज्यूहरूलाई? यसरी आएको छ यसपटकको बजेट, यसपटकको नीति, यसपटकको विनियोजन। अन्तिममा कृषि मन्त्रीज्यू, कमसे कम कौशी खेतीलाई पुग्ने मल होइन, किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ? यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सोध्ने छैन, यो प्रश्न टिपेर राख्नु होला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन, झुक्क्याउन चाहिँ पाइँदैन। धन्यवाद। धेरैजसो सांसदज्यूहरूले अरू त ठिकै छ, कार्यान्वयनमा ध्यान पुर्याउनुपर्छ र अहिलेसम्म धेरैजसो देशका समस्याहरू कार्यान्वयनमा कमी भएकोले हामीले काम गर्न नसकेको, रिजल्ट ल्याउन नसकेको, डेलिभरी दिन नसकेको भनेर भन्दै आएका छौँ। पुँजीगत खर्चका लागि त तालिका क्यालेन्डर बनाएर काम गरौँ भनेर यहाँ मान्यज्यूले भन्नु पनि भइसक्यो। तर धेरै जस्तो सांसदहरूको यस्तो विचार हुँदाहुँदै पनि कानुन तर्जुमा र सोको कार्यान्वयनको अवस्थाबारे अध्ययनको लागि जम्मा 14 लाख विनियोजन गरेको रहेछ यो बजेटले। हामी धेरै जस्तो सांसदहरूको भावनालाई यसले समेटेको छैन। यो सदनमा पहिलो पटक पेश भएको विधेयक खाद्यको विधेयक थियो, हामीलाई याद होला। 2023 सालमा बनेको ऐनलाई संशोधन गर्न बनेको। सन् 2022मा माननीय खिमलाल देवकोटाज्यूले रिसर्च पेपरहरू एउटा पेश गर्नुभएको थियो। त्यसमा नेपालमा हाल 350 मूल ऐन सक्रिय छन् र प्रत्येक मूल ऐन अन्तर्गत 4 प्रत्याजित कानुन छन्। यो हिसाबले नेपालमा जम्मी 1400 सक्रिय कानुनहरू छन्। संसदीय समितिहरूले अनुमान गरे अनुसार नेपालमा केवल 20% मूल ऐन संसदद्वारा तर्जुमा हुन्छ र बाँकी 80% कार्यपालिका र न्यायिक निकायहरूले जारी गर्छन्। हामीले सोच्नुपर्ने हो नेपालमा कतिवटा यस्ता ऐन छ, कुन सालमा बनेको, कतिचोटि संशोधन गरिएछ र संशोधन गरे अनुसार नयाँ र पुराना ऐनहरूले
हामीले जनतालाई दिन चाहेको लोकहितकारी त्यसको स्टेटस छ कि छैन। हामीले हरेक वर्ष यो सदनले एउटा लक्ष्य र तालिका निर्धारण गरेर त्यसतर्फ उन्मुख हुनुपर्थ्यो। अफसोसका साथ भन्नुपर्छ त्यो भएको छैन। विशेष गरी खरिद ऐन त हाम्रो पुँजीगत खर्च गर्ने क्षमता र विकास निर्माणको गुणस्तरमा पनि असर पर्ने हुनाले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्न एकदम ढिलो नै भइसक्यो। गत महिना प्रकाशित भएको पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी रिपोर्टका आधारमा अहिलेसम्म नेपालमा हाल सक्रिय ऐनहरूमध्ये जम्मा 14वटामा पोस्ट लेजिस्लेटिभ स्टडीको आधार बनाएको छ। त्यो रिपोर्टको अनुसार जम्मा नेपालमा 0.013%, 1% पनि हामीले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गरेका नरहेछौँ। भनेपछि हामीले बनाएका कानुनहरूले जनताले सुविधा पाएका छ कि छैनन्, लोकहितकारी भएको छ कि छैन, हामीलाई तथ्याङ्क पनि थाहा छैन। हामीले सिम्पटम मात्र देखिरहेका छौँ। न्याय भन्ने शब्द मन्त्रालयको नाममै छ, तर अहिले पनि सर्वोच्चमा करिब 28,000 मुद्दा फैसला हुन बाँकी छ अनि अधिकांश मुद्दाहरू 1 वर्षभन्दा पुरानो भएको छ। जबसम्म जनताले न्याय पाउँदैनन् तबसम्म लोकतन्त्र भएको अनुभूति गर्न गाह्रो छ। बोल्न त पाउँछु लोकतन्त्रमा, तर मेरो जग्गा कसैले मिचिदियो, मलाई कसैले कुटपिट गर्यो, तर बेलैमा न्याय पाएन भने बोल्न पाउन मात्रैको अर्थ त छ, तर त्यसले हामीलाई प्रपरली लोकतन्त्रको प्रत्याभूति दिन्छ त? अनि जनता रिसाउँछन् र भन्छन् यो व्यवस्था भएन, व्यवस्था फेरेपछि सब ठिक हुन्छ भनेर फेरि विकल्पहरू खोज्न थाल्छन्। यो हुन नदिन सरकारको जिम्मेवारी हो। मुद्दाहरूको ब्याकलग क्लियर गर्ने म योजना देख्दिनँ। सामाजिक न्यायप्रति त हामी झन् मौन छौँ। साना चमेना गृहलाई पनि 50,000, ठुलो 50 करोडको बिजनेस गर्नेको लागि पनि 50,000। यो कहाँको सामाजिक न्याय भयो? यसमा पनि अहिले नै बजेटले यदि 1% मात्रै कानुन मन्त्रालयको बजेट छुट्याएर काम गर्ने हो भने यस देश समतामूलक बनाउने जुन हाम्रो भिजन छ, गन्तव्य छ, त्यसमा हामी पुग्न सक्थ्यौँ होला। सभामुख महोदय, अब म शिक्षा तथा विज्ञान मन्त्रालयको कुरा गर्छु। विश्वमा सृजना हुने नयाँ कामहरूको लागि हाम्रो तयारी के छ, कति छ? वर्ल्ड इकोनोमिक्स फोरमले एउटा रिपोर्ट निकाल्छ। त्यो रिपोर्टको अनुसार अब यी कामहरू चाहिँ नि सन् 2030-40मा आउने कामहरू, वर्क फ्रम होम फेसिलिटेटर रे, फिटनेस रे, कमिटमेन्ट काउन्सिलरले, स्मार्ट होम डिजाइन म्यानेजर, XR इमर्सन काउन्सिलर, वर्क प्लेस इन्भाइरोमेन्ट आर्किटेक्ट, एल्गोरिदम बायस अडिटर, यो नामहरू हामीले त अहिले कुरा पनि गर्न थालेका छैनौँ नेपालमा। जबकि यी शीर्षक यस्ता कामहरू चाहिँ अब विश्वमा डिमान्डमा आउनेछन् भनेर यो प्रोजेक्टेड छ। यी कामकोहरूको लागि चाहिने सिपहरू हामीले विद्यार्थीलाई सिकाइरहेछौँ कि छैनौँ? जसरी औद्योगिक क्रान्तिको बेला मेसिनले गर्दा धेरैजना कामदारहरू बेरोजगार भए, त्यसरी नै अब यो आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा धेरै नै बेरोजगार हुनेवाला छ। म तपाईँलाई एउटा कुरा पनि भन्छु। युनाइटेड अरब एमिरेट्स दुबईले सन् 2030सम्म उहाँहरू त्यहाँ 25% सेल्फ ड्राइभिङ कार्स बनाउने रणनीति लिएर त्यही अनुसार इन्भेस्टमेन्ट गरेका छन्। भनेपछि जति पनि ट्याक्सी ड्राइभर छ, सफर्सहरू छन्, जुन हाम्रो नेपाली दाजुभाइहरूले काम गर्ने हुन्छ, त्यो त काम हराउने रहेछ नि, होइन? नेपालमा मात्र होइन, खाडी मुलुकमा पनि हराउने रहेछ। भनेपछि त्यसको लागि हाम्रो तयारी पटक्कै पुगेको जस्तो मलाई लाग्दैन। हामीलाई जनशक्ति चाहिन्छ। म ठुलो कुरा माग्दिनँ सभामुख महोदय। मैले हिजो जसरी प्रश्नपत्रमा अङ्ग्रेजी र नेपालीमा पनि प्रश्न लेखिदेऊ न भनेर सोधेको थिएँ, आज पनि केवल त्यस्ता प्रश्नहरू छ। म सोध्न चाहन्छु, अहिले ब्याचलर्स इन सोसियल वर्क पढेपछि कस्तो खाले जागिर पाइन्छ, कति रुपियाँ कमाइन्छ, त्यो हरेक वर्ष त्यो कति वृद्धि दर हुन्छ, BSCIT पढेपछि के हुन्छ, ब्याचलर्स इन इन्जिनियरिङ पढेपछि के हुन्छ? हामीले शिक्षालाई जबसम्म काममा रिटर्नमा जोड्दैनौँ त्यति बेला विद्यार्थीहरूले साथीहरूको लयमा ल यो पढ्दैौ भन्छ, तर त्यो पढेपछिको उपलब्धि चाहिँ नि के? आज म सोध्न चाहन्छु, हामीले हाम्रो युनिभर्सिटी विश्वविद्यालयहरूमा एउटा आउटकम बेस्ड
KPIs भन्छौँ नि, हामीले जहिले पनि प्रोसेस मात्रै नापिरहेछौँ, कति इनरोलमेन्ट भयो, कति ड्रप आउट भयो। अब हामीले नाप्नुपर्ने हरेक विश्वविद्यालय, हरेक क्याम्पस पढेपछि, हरेक डिग्री पढेपछि कति महिना कुर्नुपर्छ त्यो विद्यार्थीले काम पाउनलाई, त्यो कामले कति तलब दिन्छ, हरेक वर्ष त्यो कामको वृद्धि दर, तलबको वृद्धि दर कस्तो हुन्छ, त्यो नाप्न थाल्नु पर्यो। होइन भने त पढ्यो किसको लागि भनेर अब देखाउन थाल्नु पर्यो। हिजो माननीय डाक्टर स्वर्णिम वाग्लेले डिजिटल इकोनोमीको बारेमा धेरै भनिसके, त्यसैले म आज त्यसमा धेरै जान्न। तर त्यसको लागि चाहिने हाम्रो स्टेम एजुकेसन, म्याथमेटिक्स स्पेसलीको एजुकेसनमा हामी साह्रै चुकिरहेछौँ। त्यसको लागि शिक्षा मन्त्रालयले सञ्चार मन्त्रालय र उद्योग मन्त्रालय र श्रम मन्त्रालयसँग गहिरो सहकार्य गर्नुपर्ने थियो, त्यो भएको देखिन्न। शिक्षा भनेको हाम्रो भविष्यको लागि लगानी हो, जसरी स्वास्थ्य हो। फजुल खर्च, चालु खर्च भनेर यसलाई नसोचिदिनु होला। त्यो लगानी त्यति बेला मात्रै फजुल खर्च हुन्छ जब हामीले त्यो लगानीको प्रतिफलको बारेमा सोच्दैनौँ। जलवायु परिवर्तनसँग जुझ्नेदेखि लिएर हाम्रो देशमा धनी र गरिबको खाडल पुर्ने र जुन अघि मैले कुरा गरेँ 4th इन्डस्ट्रियल रेभोल्युसन भनिरहेछन्, त्यसका कारण हुने यो लेबर मार्केटको चेन्जेसको लागि अहिले हामीले खास भन्नुपर्दा भरपुर सामाजिक पुँजी बनाउनु पर्ने हो, त्यसमा लगानी गर्नुपर्ने हो। तर जबसम्म विनियोजनको संरचनाहरू स्वतन्त्र हुँदैन, हामीले बजेटको 100% 100% शिक्षामा लगाए पनि त्यसले उपलब्धि चाहिँ नि दिनेवाला छैन। जब महावीर पुन्ज्यूले यता माइती घरमा आन्दोलन गर्नुभयो 1% बजेट अनुसन्धानको लागि भनेर, त्यो त गजबको थियो, ठिक छ, अहिले पनि नभएको होइन। तर त्यसलाई विनियोजन गर्ने निकायमा कति धेरै राजनीतिक हस्तक्षेप छ। यी निकायहरूमा आफ्नो मान्छे भर्ती गराउने ठाउँ भन्दा त्यो सोचभन्दा माथि उठ्नु पर्यो। नार्कको अहिले के छ सिचुएसन बुझौँ, कसको सरुवा कसको बढुवा, यसमा तेरो मेरो राजनीतिक हस्तक्षेप र भागबन्दाले निर्देशित हुनु भएन, त्यसबाट माथि उठ्नु पर्यो। हामी कस्तो समाज बनाउँदैछौँ, शिक्षा के हो, त्यो पाउन चुकाउनु पर्ने मूल्य के हो, राजनीतिक दलहरूका भातृ सङ्गठन रूपी शिक्षक र विद्यार्थीहरूको साँढे जुदाईमा वास्तवमा पढ्न मात्र चाहने विद्यार्थीहरू बाछको मिछाइमा परिरहेका छन्। राजनीतिको लडाइँमा पढ्न चाहने विद्यार्थीहरूलाई विवश नबनाऊ, प्लिज विवश नबनाऊ, उहाँहरूलाई हस्टेज नराखौँ। त्यसैले म माग पनि गर्न चाहन्छु, जति पनि यो भातृ सङ्गठन थियो उहाँहरूले दिनुपर्ने देन दिइसक्नुभयो। जबसम्म बिरामी हुन्छ त्यति बेलासम्म औखती लिने हो, बिरामीबाट निको भइसके पश्चात चाहिँदैन नि त्यो औखती। हामीलाई विद्यार्थीहरूमा राजनीतिक चेतना हुनुपर्छ, हाम्रा विद्यार्थीमा हुनुपर्छ, तर हामी पोलिटिकल पार्टीलाई हाम्रो लाइनबाट यताउति जान नदिनको लागि उहाँहरू स्वतन्त्र रूपमा राजनीतिक मा हस्तक्षेप राख्ने इन्डिपेन्डेन्ट थिङ्कर हुनुपर्छ। त्यसकारण मैले यो गरेको हो खर्च कटौतीको प्रस्ताव। धन्यवाद। एउटा हामी विधायकीहरूले बनाउँछौँ, एउटा अदालतको नजिरहरूले बन्छ, एउटा चाहिँ संस्कृति परम्पराहरूले चाहिँ कानुन बन्छ भन्ने। अहिले मुलुकमा यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो तीनटा बीचको तादाम्यता नभएको जस्तो र यसले गर्दाखेरि चाहिँ समाजमा अन्तर्द्वन्द्वहरू भइरहेको देखिन्छ। म त्यसले गर्दाखेरि आज यो कुरा गर्दाखेरि पहिला सुरु त म पर्यटन मन्त्रीजीको अलिकति प्रशंसा पनि गर्छु, सक्रियताहरू देखिया छ, नागरिकमा अलिकति उहाँप्रति आशाको नजरले पनि हेरिया छ। म आज आफ्ना विषयहरू राख्दाखेरि यी तीन खण्डमा लगेर पहिला म संस्कृतिको कुराहरू गर्छु र त्यसपछि म पर्यटन र त्यसपछि नागरिक उड्डयनको कुराहरू राख्न जाँदैछु। संस्कृतिको सन्दर्भमा वैदिक वाङ्मय र लोप उन्मुख संस्कृतिको जगेर्ना तथा उत्थानमा बजेटले पर्याप्त ध्यान पुर्याउन सकेको देखिएन। साहित्य, कला र संस्कृति भनेको मानव समाजको ऐना हो, मानव सभ्यताको जग हो। तपाईँले यसो हेर्नु भने अहिले देश जे छन् यो कानुनमा अस्पष्ट भए तापनि ती परम्परा, ती संस्कारले गर्दा झिनो आशाको हिसाबले चाहिँ तपाईँको एउटा सामाजिक सद्भाव चाहिँ कायम भइरहेको देखिन्छ। अभिभावक त नपाएर संस्कृति आज टुरो जस्तै भएको छ।
नवनिर्माण त परै जाओस्, पुर्खाले धरोहरको रूपमा हाम्रो जिम्मा लागेको कलाका उत्कृष्ट सृजनाहरू हामीले संरक्षणसम्म पनि गर्न नसकेर युरोप, अमेरिका र बेलायत चोरी भएर पुगेका छन्। कनिका छरेको जस्तो बजेटले सिधै प्राचीन स्मारक संरक्षण ऐन 2013 को विपरीत कार्यक्रमलाई अगाडि बढाएको देखिन्छ। प्राचीन स्मारकको नाममा पुराना सम्पदा मासेर नयाँ मन्दिर निर्माण गर्ने थानहरू भएका ठाउँमा रैथाने कला संस्कृति मिसेर बिना कुनै अनुसन्धान वा अध्ययन मनखुसी संरचनाहरू थड्याउने, अझै प्राकृतिक गुफा र मानव निर्मित गुफालाई एकै छाता मुनि राखी अपरिपक्वता झल्काउने काम यो बजेटले गरेको देखिन्छ। त्यति मात्र होइन, अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003 अहिलेसम्म पनि हामीले पालना गरेका छैनौँ। के राज्यको काम यस्ता सन्धिको नाममा विदेश घुम्ने र कागजमा हस्ताक्षर गर्ने मात्र हो? म प्रश्न राख्न चाहन्छु। पुरातत्व विभाग हाम्रो सम्पदा संरक्षण गर्ने एक महत्त्वपूर्ण निकाय हो। जबसम्म हामीले पुरातत्व विभागलाई स्रोत र साधन सम्पन्न गर्न सक्दैनौँ, तबसम्म हाम्रा पुरातन शैली, आर्कियोलोजिकल रिचेस र हाम्रो मौलिकता बिलाएर जान्छ। मध्य प्रदेशका धेरै ठाउँहरूमा उत्खनन र अध्ययनको आवश्यकता छ। अस्ति भर्खरै सिमरनगढको कुराहरू पनि आयो। सिमरनगढ एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यो मधेसको लागि मात्र होइन, नेपालकै लागि पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ अस्ति भर्खरै 1300 वर्ष पुरानो ब्रह्माको मूर्ति पनि भेटिएको कुरा छ र त्यो मधेसको सिमरनगढको इतिहास चाहिँ काठमाडौँको नेपाल मण्डल अनि हाम्रो नेवार सभ्यता पनि जोडेको छ, जुन अहिले राजनीतिले हाम्रो देशलाई विभाजित गरिरहेको छ। मलाई चाहिँ इतिहास र संस्कृतिले जोड्न सक्ने ठाउँ चाहिँ म पर्याप्त देख्छु। सीता माताको जन्मभूमि नामबाट चिनिने मिथिला भूमिको सम्भावना, संरक्षण र खोजको आवश्यकता पुरातत्व विभागलाई बलियो बनाएर सुम्पिनु पर्ने अनिवार्य देखिन्छ। यसमा ध्यान गएको देखिँदैन। कला र संस्कृतिको यो विचलनमा हामी मौन छौँ। हाम्रो बजेट मौन छ र बोल्न नसक्ने हाम्रा कला र कलाकार मौन छ। हाम्रो सम्पदा संस्कृति बोल्न सक्दैन भन्दैमा त्यसमा अत्याचार चाहिँ गरिराख्न पाइँदैन जस्तो लाग्छ। त्यसको लागि बोल्नलाई आज प्रतिनिधित्व गर्न यो संसदमा हामी उभिएका छौँ। मलाई के लाग्छ भन्दा सभामुख महोदय, देशभित्र 125 भन्दा बढी जातीय समूहका भिन्न संस्कृति, विधि र सम्पदाको रक्षा र प्रवर्धन गर्न नयाँ मन्दिर मात्र बनाएर हुँदैन। हरेक जनजातिका पवित्र स्थल, सेक्रेट साइटहरू, जस्तै तपाईले पूर्वमा हेर्नुभयो भने खुवालुङ भन्ने किरातीहरूको महत्त्वपूर्ण ठाउँ हो, त्यसलाई प्रवर्धन गर्न सक्ने प्रशस्त ठाउँहरू छ। 123 भन्दा बढी भाषा भएको हाम्रो देश, हरेक भाषाको त्यति नै महत्त्व छ। भाषा लोप हुनु भनेको हाम्रो अस्तित्व र हाम्रो पहिचान पनि लोप हुनु हो। खोइ त यसमा यो विषयमा कार्यक्रममा त केही पनि बोलेको देखेन। म के निवेदन गर्न चाहन्छु सभामुख मार्फत भन्दाखेरि, यो संस्कृति, यो प्राकृतिक संस्कृति, यो प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा भनेको हामीले हाम्रा पुर्खाबाट वीरतामा पाएका मात्र होइनौँ, यो हामी पछि आउने आगामी पुस्ताको हामीमाथि नासो पनि हो। यसलाई हामीले अझ राम्रो संरक्षण र प्रवर्धन गरेर आगामी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व हो। म एउटा कुरा के राख्न चाहन्छु पर्यटन मन्त्रीजीलाई भन्दा, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकाको आँगन चाहिँ कहिले बन्छ? 72 सालको भुइँचालोपछि पुनर्निर्माण प्राधिकरणले लगभग 500 अर्ब रुपियाँ खर्च गरिसक्यो भन्ने प्रतिवेदनहरू देख्यौँ। अहिले पुनर्निर्माण प्राधिकरण छैन, तर त्यो अहिले पनि टेकाले चाहिँ हामीलाई हेरेर हाँसेर बसिरहेको छ। भुइँचालो गएको 10 वर्ष तत्काल पुरातत्व विभागका डिजीलाई भनेर चाहिँ त्यसको बैठक आह्वान गरेर त्यो पुनर्निर्माणमा चाहिँ अगाडि बढ्न तपाईँले तत्परता देखाउनु हुन माग गर्दछु। म यति भन्दै गर्दाखेरि म उपत्यकाको सभ्यताको मात्र कुरा गर्दिनँ सभामुख महोदय, म सिन्जा सभ्यताको पनि कुरा गर्छु जुनले कर्णालीको पहिचान बोकेको छ। म मिथिला सभ्यताको पनि कुरा गर्छु, सिमरन गौडको पनि गर्छु र उपत्यकाको सभ्यता र नेपाल मण्डल सभ्यताको संरक्षणको पनि कुरा गर्छु। म अब पर्यटनतिर प्रवेश गर्दाखेरि पर्यटन क्षेत्रको बजेट विनियोजन हेर्दा कनिका छरेको जस्तो मात्र देखिन्छ। आर्थिक क्षेत्रको सुचालकहरूको रूपमा रहेको पर्यटन क्षेत्रको विकासमा बजेटको ध्यान किन पुग्न नसकेको हो? प्रकृतिले, कलाले, संस्कृतिले अत्यन्त सम्पन्न भएर पनि मागेर हात फैलाएर खानुपर्ने हाम्रो नियति हाम्रै अकर्मण्यताले गर्दा भएको होइन र? प्रकृति, कला, संस्कृति र प्राकृतिक सौन्दर्यताको पोस्टर बेचेर खान पुग्ने देश, हाम्रो आफ्नै कमजोर व्यवस्थापनले गर्दा आज हामी यो हालतबाट गुज्रिरहेका छौँ। लाग्छ सरकार क्षणिक
कुसंस्कारको निरन्तरताबाट विडम्बनाबाट मुक्त हुन सकेको छैन। हामी अल्पमत, हामी प्रतिपक्षमा बस्ने जनप्रतिनिधिहरू यस मामलामा किनाराको साक्षी मात्र भएका छौँ। पर्यटन क्षेत्र विकासको एउटा प्रभावकारी गुरु योजनासम्म पनि बन्न नसक्नु सरकारको असक्षमताको पराकाष्ठा हो। पर्यटनले हामीलाई सम्भावना धेरै बोकेको छ। अहिले यसले कुल ग्राहस्थ उत्पादनको 3% भन्दा पनि कम योगदान गर्छ, तर यसको सम्भावना 40% भन्दा पनि बढी छ। निजी क्षेत्रले ठुलो लगानी गरेको छ, तर सरकारले यसका आवश्यक पूर्वाधारहरू तयार गर्न सकेको छैन। नागरिक उड्डयन, खर्बौंको ऋणमा बनेको विमानस्थल संरचनाहरू क्रमशः सेतो हात्ती बन्दै गइरहेको छ। हवाई भाँडाहरूमा करमाथि कर थपिएका छन्। विमान दुर्घटनाको आँकडाले पर्यटकहरू चाहेर पनि नेपाल आउन हच्किनु पर्ने अवस्थाको सृजना गरिएको छ। आन्तरिक हवाई उडानको भाँडाभन्दा विदेश यात्राको भाँडा सस्तो भएको कारणले गर्दा आन्तरिक पर्यटकले नेपालमा खर्च गर्ने पैसा विदेश पुगिरहेको छ। सरकारको ध्यान ठुला जहाज किनेर कमिसन बटुल्नुमै केन्द्रित भएको देखिन्छ। नागरिक उड्डयन र पर्यटनको अन्याश्रित सम्बन्धका पाटाहरू केलाएर बजेटले सम्बोधन गर्नै पर्छ। आधारभूत कुराहरू समेत बजेटले निर्माणका क्रममा हेक्का राखिएको देखिँदैन। पोखरा र भैरवा विमानस्थल हाम्रोलाई सेतो हात्ती पाल्या जस्तो भएको छ। 100 वर्षसम्म पनि आउने पुस्ताले पनि त्यसको ऋण तिर्न सक्दैन। त्यसको छानबिन हुनुपर्छ भन्छु क्या म। किन भन्दाखेरि सरकारले एकदम महत्त्वकांक्षी योजनाहरू ल्याइन्छ, तर अध्ययन बिना मैले केसम्म थाहा पाइसकेको छु भन्दा त्यहाँको त्यो रेडार नै उल्टा हालेकोले गर्दा अन्तर्राष्ट्रिय अवतरण हुन सक्दैन। हवाई मागको कुरा त अस्ति प्रधानमन्त्रीजीको भारत भवनमा उहाँले रुट पनि लिन सक्नु भएको छैन। अन्त्यमा सभामुख महोदय, यी सबै कुराहरूको प्रश्न चिन्ह संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमाथि उठेको छ, नेपाल सरकारमाथि उठेको छ। सङ्कुचित र अपरिपक्व विचारधाराको हाम्रो अस्तित्व नसकियोस् भन्ने आशासहित नेपालको जय होस्। सम्मान्य सभामुख महोदय, म यो प्रश्नोत्तर कार्यक्रममा मान्य सदस्यहरूको प्रश्नको उत्तरको निम्ति उपस्थित छु। म प्रश्न उत्तरमा सहभागी हुनु अगाडि केही दिनदेखि आएको अविरल वर्षाको कारण पूर्वी नेपालका खास गरी सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि, तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ। तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने राहत, उद्धार र पुनर्स्थापनाको सम्भावनाबारे छलफल गऱ्यौँ र युद्ध स्तरमा उद्धार र राहत कार्यक्रम अगाडि बढाउन सम्बन्धित सबै निकायहरूलाई निर्देशित दियौँ। म अहिले त्यसको व्याख्या होइन, खालि म मृतकहरूप्रति श्रद्धाञ्जली र शोकसन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ओखलढुङ्गामा पनि फेरि पहिरोमा परि जो 4 जनाको क्षति भएको कुरा आएको छ, उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र पीडितहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै मान्य सदस्यहरूसँग नेपाल सरकारको तर्फबाट हाम्रो विकासको मोडालिटीको बारेमा, हाम्रो भौगोलिक अवस्थितिको बारेमा भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामीले गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ। यतातिर नेपाल सरकारको पक्कै पनि गम्भीर रूपले ध्यान आकर्षित भएको छ। म सबै मान्य सदस्यहरूले पनि यो विषयलाई हामीले दीर्घकालीन ढङ्गले विचार गर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। अब म प्रश्न उत्तरतिरै लाग्छु। सरकारले राष्ट्रिय गौरवका आयोजनामा बजेट सुनिश्चित गर्ने गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजित रकम कम हुने अवस्थामा पनि आवश्यकता अनुसार थप बजेटको व्यवस्था गर्ने गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षमा साइट क्लियरेन्स गर्ने कार्य सम्पन्न गर्ने कुरामा सरकारको गहिरो ध्यान छ। रेल सेवा सञ्चालन गर्ने बारेमा सरकार सकारात्मक रहेको छ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत
यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। अन्तर्राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान छ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री अजय कुमार चौरसिया। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, लगभग 70% राजस्व मध्य प्रदेशको वीरगञ्जबाट सङ्कलन हुन्छ। जनसङ्ख्या अन्य प्रदेशभन्दा बढी भएको तर बजेट विनियोजन मध्य प्रदेशमा सबभन्दा कम किन भयो? पर्साको वीरगञ्ज सरकारको प्राथमिकतामा किन परेन? वीरगञ्ज सहरको स्तरोन्नतिको लागि के कार्यक्रम आएको छ? सम्मान्य प्रधानमन्त्रीज्यू, वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल, ठाकुराम बहुमुखी क्याम्पस, आदर्श नगर र नारायणी रङशालाको स्तरोन्नतिको लागि कति रकम विनियोजन भएको छ? स्वास्थ्य, शिक्षा र कृषि र रोजगारको राम्रो व्यवस्था बिना कुनै पनि मुलुकको उन्नति प्रगति हुन सक्दैन भन्ने थाहा हुँदाहुँदै यसमा सरकारको पर्याप्त ध्यान किन जान सकिरहेको छैन? सम्मान्य सभामुख मार्फत म सम्मान्य प्रधानमन्त्रीजीबाट उत्तर चाहन्छु। धन्यवाद। सम्मानीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। सङ्घीयताको मर्म अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्र नहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। तराई मधेस समृद्धि कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतका ठुला परियोजनाहरू पनि मध्य प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। सञ्चालनमा रहेका आयोजनाहरूको कार्यप्रगति र आवश्यकताका आधारमा बजेट विनियोजन हुने भएकोले बजेटको अङ्कसँगै त्यसले पार्ने बृहत्तर प्रभावलाई समेत सकारात्मक रूपमा लिइदिन हुन म मान्य सदस्यहरूलाई विशेष आग्रह गर्न चाहन्छु। पर्साको वीरगञ्जको विकास सरकारको प्राथमिकतामा छ। नारायणी रङ्गशालामा आगामी वर्षका लागि 1,50,00,000 विनियोजन गरिएको छ। नारायणी अस्पतालको लागि रु 41,30,00,000 विनियोजन गरिएको छ। ठाकुरराम बहुमुखी क्याम्पसका लागि विश्वविद्यालय अनुदान आयोग मार्फत अनुदान जाने व्यवस्था मिलाइएको छ। सरकारले मानव जीवनसँग सम्बन्धित अत्यावश्यक विषयहरू स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीलाई उच्च प्राथमिकतामा राखेको छ। सरकारले स्वास्थ्य पूर्वाधार निर्माण, मेसिन उपकरण खरिद र जनशक्तिका लागि आवश्यक पर्ने रकम विनियोजन गरेको छ। बजेटको आकार चालु वर्षको भन्दा सानो हुँदा पनि आगामी वर्षको बजेटमा शिक्षाको बजेट घटाइएको छैन। कृषि क्षेत्रका लागि उत्पादनमा आधारित अनुदान, रैथाने बाली प्रवर्धन, रासायनिक मलमा बजेट व्यवस्था लगायतका कार्यक्रमहरू रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीसँग प्रश्न राख्न चाहन्छु। यस गरिमामय सदनमा शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाएका जनतासँग सरोकार भएका प्रश्नहरूको उत्तर कहिले आउँदैन, किन? यो सदनमा प्रस्तुत बजेटमा 77 जिल्लालाई सम्बोधन गर्दा जनतालाई सरकार छ कि छैन महसुस भएन। अबका दिनमा सरकार जनतासँगै रहेको महसुस कसरी दिलाउन सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्मानीय प्रधानमन्त्री। अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा शून्य समय र विशेष
समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाब नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाब दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। राष्ट्र र नागरिकको समग्र हित तथा समुन्नतिका लागि सरकार सदैव प्रयत्नशील रहँदै आएको छ र प्रयत्नशील रहि नै रहनेछ। जनसरकारका विविध विषयलाई उचित सम्बोधन गर्दै तथा विकास निर्माण कार्यलाई गति दिँदै सरकार र नागरिक बीचको सम्बन्धलाई सुदृढ बनाउन सरकार दृढ सङ्कल्पित रहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री अनिता देवी। मान्य श्री अनिता देवी। माननीय श्री अनिता देवी। यसपछि अर्का प्रश्नकर्ता मान्य श्री अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, आज म सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको हालै सम्पन्न भारत भ्रमणमा भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति भएको जानकारी आयो। उक्त 10,000 मेगावाट कुन कुन आयोजनाबाट के कति परिमाण र कुन दरमा भारतले खरिद गर्न खोजेको हो? खरिद सम्झौता कहिलेबाट सुरु हुन्छ र कहिलेसम्मको लागि हो? नेपालकै लगानीको विदेशी कम्पनीले ठेक्कामा निर्माण गरेका योजनाको विद्युत खरिद हुन्छ हुँदैन? यस सम्बन्धमा के कस्तो कार्यविधि तयार हुँदैछ? यस्तो महत्त्वपूर्ण विषय सांसदको जानकारीको विषय हो कि होइन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। भारत सरकारले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ। भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ। सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ। देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब 2800 मेगावाट रहेको छ भने अधिकतम खपत करिब 1900 मेगावाट पिक डिमान्ड रहेको अवस्था छ। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ। यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हाम्रो देशमा जलविद्युत उत्पादनको अत्यधिक सम्भावना रहेको र देशको समृद्धि हासिल गर्नका लागि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा ऊर्जा व्यापार हुन सक्ने तथ्य निर्विवाद रूपमा रहेको छ। आन्तरिक खपतभन्दा बढी उत्पादन भएको विद्युतलाई निर्यात गरेर देशको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य सरकारले लिएको छ र देशको आन्तरिक खपतलाई हेरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा खरिद सम्झौता गरिनेछ। हाल नेपाल सरकार एवं निजी क्षेत्रबाट निर्माणाधीन निर्माणको तयारीका अवस्थामा रहेका विद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युत मध्ये आन्तरिक खपत गरी बाँकी हुने विद्युत मात्र निर्यात गरिने नीति नेपाल सरकारको रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आवश्यकताअनुसार निर्यात हुने परिमाणलाई मन्त्रालयका सचिव स्तरीय समितिले थपघट गर्न सक्ने व्यवस्था समेत रहेको छ। प्रचलित कानुनको परिधिभित्र रही विद्युत व्यापार हुनेछ। यस सम्बन्धी कार्यविधि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबाट तयार पार्ने काम अगाडि बढिरहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तराई मधेसतिर किसानहरू लगभग धानको बिउ राखिसकेका छन्। अब किसानहरूको सोच मल र सिँचाइको व्यवस्थापनमा छ। मलको हाहाकार छ।
बिजुली कटौती अत्यधिक छ। सीमा नाकामा जनताले दिनहुँ गाली पिटाई खाइरहेछन्। 1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया 1 बोरा DAP चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस् सभामुख महोदय। त्यस्तै पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन, स्पष्ट कारण चाहिन्छ सभामुख महोदय। 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार कर लगाउनु कतिको जायज छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन DAP यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। यसबाट सरकार किसानहरूको लागि रासायनिक मल उपलब्ध गराउन जिम्मेवार रहेको तथ्य प्रमाणित हुन्छ। मलको आयातमा सङ्घीय मन्त्रालयलाई जिम्मेवार बनाइएको छ भने वितरण कार्यमा प्रदेश र स्थानीय तहहरूलाई परिचालन गरिएको छ। मल वितरण प्रणालीलाई पारदर्शी बनाउन मल आपूर्ति र वितरणमा डिजिटल प्रणाली प्रयोगमा ल्याइएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अम्बिका बस्नेत। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता भाइ साथीभाइहरू आउँदाखेरि शुल्क तिरेर मात्र जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू भइरहेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोडदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, फेरि मलाई नाम भनिदिनु पर्ने भयो। यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परेको छ। अम्बिका बस्नेत, मान्य श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका बस्नेत। नम्बरै छैन रहेछ। कसरी गडबड खाए छैन? कसरी गडबड खायो? प्रश्न 7 छैन यहाँ। मान्य सदस्य, एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु। मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन।
यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, यसको जवाफ जान्छ। सम्माननीय सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर थापा। मान्य सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ। सरकारको नीति तथा कार्यक्रममा आगामी 80-81 को बजेटमा कर्णाली सुदूरपश्चिम र मध्य प्रदेशलाई विशेष व्यवस्था बजेटमा विशेष व्यवस्था गर्ने भन्नुभएको थियो र पुस्तिकामा हेर्दा कुनैमा देखिएन त्यो विशेष बजेट कहाँ छ, यसको प्रश्न चाहियो। र कर्णाली प्रदेश र मध्य प्रदेशका जनता गरिबीको रेखामुनि रहेका छन्। ती गरिबीको रेखामुनि रहेका जनताको जीवन स्तर कहिलेसम्म माथि उठ्छ, यसको जवाब चाहियो। र यो देशलाई उत्पादनतिर र यो देशको ढुकुटी बलियो बनाउने यो सरकारको के योजना छ र त्यो संसदलाई जानकारी चाहियो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य सदस्यहरूले मध्य प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा उठाउनु भएको प्रश्नका सम्बन्धमा मैले भर्खरै यस सम्मानित सदनलाई जानकारी गराइसकेको छु। मान्य सदस्यले कर्णाली प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा पनि प्रश्न गर्नुभएको सन्दर्भमा कर्णाली प्रदेशका लागि लक्षित गरी कर्णाली समृद्धि कार्यक्रम सञ्चालित छ। हिमाली तथा उच्च पहाडी जीविकोपार्जन कार्यक्रम समेत कर्णाली प्रदेशको माथिल्लो भूभागमा सञ्चालन भइ नै रहेको छ। आगामी वर्षमा कर्णाली प्रदेशमा सिँचाइ तथा नदी नियन्त्रणका लागि छुट्टै बजेटको व्यवस्था गरिएको छ। कर्णाली कोरिडोर सडक राष्ट्रिय गौरवको आयोजनाका रूपमा सञ्चालित छ। राप्ती राजमार्ग, भेरी कोरिडोर, मध्य पहाडी लोकमार्गको कर्णाली खण्ड र मदन भण्डारी राजमार्गको कर्णाली खण्डका लागि सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ। शिक्षा स्वास्थ्यतर्फको बजेटमा समेत सरकारले कर्णालीलाई उच्च प्राथमिकता दिएर राखेको छ र मान्य सदस्यले जो विकासको समग्र मोडेलको बारेमा कुरा गर्नुभएको छ मैले पहिले नै यस सम्मानित सदनमा राखेको छु। हामीले नेपालको समग्र विकास मोडेलको बारेमा समीक्षा गर्नुपर्ने आवश्यकता छ र त्यो समीक्षालाई अगाडि बढाउने कुरामा नेपाल सरकार गम्भीर रहेको ध्यानाकर्षण म गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। संसारको ध्यान क्लिन इनर्जीमा गइरहेको छ, तर हाम्रो सरकार यसप्रति बेखबर हो कि जस्तो छ। शक्ति केन्द्रको स्वार्थप्रति नतमस्तक हो बुझ्नै सकिएन। अस्ति प्रधानमन्त्रीज्यू भारत भ्रमण भयो। हाम्रो 10,000 मेगावाट क्लिन इनर्जी भारतलाई बेच्ने सम्झौता गर्नुभयो भने उता पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता उच्च कार्बन उत्सर्जन गर्ने डटी इनर्जीको सजिलो पहुँचको लागि भरतपुरदेखि काँकरभिटासम्मको पाइपलाइन विस्तारको सम्झौता गरेर आउनुभयो। इनर्जी माथिको अर्काको नियन्त्रणले मुलुकको स्वतन्त्रता खतरामा पर्छ। हामी आफैले विकास गर्न सकिन्छ, तर विद्युत अर्कालाई सुम्पदैछौँ। के सरकारको योजना रणनीति हो? यो नयाँ युगको सुरुवात हो कि परनिर्भरता हो? परनिर्भरताको तयारी हो? जिज्ञासा गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, हाल देशमा हाइड्रो पावर, सोलर, बायोग्यास जस्ता स्वच्छ ऊर्जा क्लिन इनर्जीको स्रोतबाट विद्युत ऊर्जा उत्पादन भइ नै रहेको छ।
वर्षायाममा विद्युत ऊर्जाको मागभन्दा आपूर्ति बढी भइरहेको अवस्था पनि छ। देशमा विद्युतीय र पेट्रोलियम दुवै ऊर्जाको प्रयोग भइरहेको छ। विद्युतको प्रयोग बढाउँदै लाने र पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। नेपालमा विद्युतीय सवारी कम गर्दै क्रमशः विस्थापित गर्ने, पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग भर्खर मात्र सुरुवात भएको हो। अधिकांश सार्वजनिक तथा निजी सवारी साधन पेट्रोलियम पदार्थमा आधारित रहेको यथार्थ हामी सबैलाई जानकारी नै छ। सबै सवारी साधनलाई एकै पटक र अहिले नै विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न प्राविधिक रूपमा पनि सम्भव छैन भन्ने कुरा बुझ्न हामी कसैलाई पनि अप्ठ्यारो पर्दैन। पर्दैन। त्यसैले विद्युतीय ऊर्जाले पेट्रोलियम ऊर्जालाई विस्थापन नगर्दासम्म पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्नुका साथै देशको आर्थिक विकासका लागि ऊर्जा आपूर्तिको दिगो सुरक्षालाई मध्यनजर गरी पेट्रोलियम पाइपलाइन विस्तार सम्बन्धी कार्य अगाडि बढाइएको हो। यसका साथै आपतकालीन अवस्थामा समेत इन्धन आपूर्तिको वैकल्पिक स्रोतको व्यवस्थापन गर्नुपर्ने भएकोले पनि पेट्रोलियम पदार्थको उपभोगलाई तत्कालमा शून्यमा झार्न सक्ने अवस्था छँदै छैन। यसलाई सहज र किफायती बनाउन पनि पेट्रोलियम पाइपलाइन निर्माण कार्य विस्तार गर्न खोजिएको हो। यसबाट इन्धन आपूर्ति सुनिश्चितता हुने, उपभोक्ता मूल्यमा कमी आउने तथा व्यापार घाटा न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास सरकारले लिएको छ। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, हाम्रो संविधानको प्रेम्बलमा लेखा छ, प्रेम्बल कुनै पनि संविधानको मुटु हुन्छ। त्यसमा लेखा छ कि सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारको विभेद र उत्पीडन अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण प्रवर्धन गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैंगिक विभेद र सबै प्रकारको जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै, ठिक यसको प्रेम्बलको भावना विपरीत 62-63देखि नै मधेसका 20 जिल्ला बजेट विनियोजन कम भएको देखिन्छ। साथै यसको प्रभाव सिधा मधेसको जिल्लाको सदरमुकाममाथि परेको छ। चाहे त्यो झापाको भतपुर होस्, चाहे सुनसरीको इनरवा होस्, चाहे सप्तरीको राजविराज होस्, चाहे सिराको मारर होस्, चाहे सर्लाहीको मलङ्बा होस्, चाहे रौतहटको गौर होस्, यो सबै सदरमुकाममा देखिन्छ कि त्यहाँ बजेट विनियोजन नभएको कारणले त्यो सबैको उठीवास भइरहेछ। नयाँ नयाँ सहर हाइवेतिर बस्दै गइरहेछ। साथै यसको कारण के हो? दोस्रो कुरा, 72 को संविधानमा समावेशीको ग्यारेन्टी गरिन्छ, तर यता राज्यको सम्पूर्ण संरचना, सुरक्षा निकाय, प्रशासनिक निकाय, न्यायपालिका, कूटनीतिक क्षेत्र असमावेशी हुँदै गइरहेको छ। खास गरी प्रधानमन्त्री बनिसकेपछि कति सरकारले नियुक्ति गरेका छ, त्यो नियुक्तिमा कति दलित, जनजाति, मधेसीको प्रतिनिधित्व छ। त्यतिकै नै राज्यको संरचनाको शक्तिको बाँडफाँडमा पनि के लेखा छ कि संघ, प्रदेश र स्थानीय तल नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक, लोकतान्त्रिक, गणतन्त्रात्मक, संघीय शासन प्रणाली, मानव अधिकार तथा मौलिक हक, कानुनी राज्य शक्ति, पृथकीकरण, नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछ। यो दिशामा झन् उल्टो गइरहेको हामीलाई आभास भइरहेछ। यसमा प्रधानमन्त्रीको जवाब चाहिन्छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, देशको समग्र विकासको निम्ति सरकारले लिएका नीतिगत प्राथमिकता र विभिन्न विशेष क्षेत्रको विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन भएको कुरा मैले यस अगाडि पनि जानकारी गराइसकेको छु। मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। राज्यको सम्पूर्ण संरचनालाई समावेशी बनाउँदै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सरकार प्रयत्नशील पनि छ र प्रतिबद्ध पनि छ। सोही अनुसार विभिन्न नीतिगत, कानुनी र प्रक्रियागत सुधारहरूलाई
निरन्तरता दिने कुरामा सरकार स्पष्ट रहेको जानकारी म मान्य सदस्यलाई गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, दुधको गुणस्तर जाँच्ने दुध सम्बन्धी उच्च स्तरीय अध्ययन, किसानसँग प्रत्यक्ष सरोकार भएको दुधको न्यूनतम समर्थन मूल्य तोक्ने जस्ता महत्त्वपूर्ण कामहरू राष्ट्रिय दुग्ध विकास बोर्ड सरकारले खारेज गर्नुपर्ने कारण के हो, जबकि 2 वर्षभित्र दुधको उत्पादनमा आत्मनिर्भर गर्ने सरकारको लक्ष्य हासिल गर्न यस बोर्डको मुख्य भूमिका रहन्छ। साथै मिति 2080 असार 7 गते माननीय कृषि तथा पशुपन्छी मन्त्री र सचिवज्यूसँग भएको छलफलमा उहाँहरूले दिएको जानकारी अनुसार केही तथ्याङ्कहरू परिवर्तन भएकोले सोही अनुसार प्रश्न सोध्न चाहन्छु। लम्पी स्किन रोगको महामारीले 21,000 भन्दा बढी गाई भैँसी मरिसकेका, 6,08,200 गाई भैँसीहरू यो रोगबाट सङ्क्रमित भएका एवं 76 जिल्लामा यो रोग फैलेको अवस्था छ र यस विषयमा सरकारले के गरिरहेको छ स्पष्ट जानकारी होस्। धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यक्षेत्र र मन्त्रालय एवं विभागबाट सम्पादन भइरहेको कार्य समानान्तर प्रकृतिको रहेको देखिएको हुँदा दोहोरोपन समेत देखिएको र यसलाई खारेज गरी यस सम्बन्धी नियामकीय र प्रवर्धनात्मक कार्य मन्त्रालय र विभागबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। हाल सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी यो निर्णय लिएको म जानकारी गराउन चाहन्छु। लम्पी स्किन रोग नेपालमा पहिलो पटक व्यापक रूपमा फैलिएको अवस्था रहेको छ। रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि सङ्घ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। सङ्घबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7 वटा टोली परिचालन गरिएको छ। स्थानीय तह र प्रदेशमा कार्यरत पशु सेवा प्राविधिकहरूलाई अनलाइन तालिमको व्यवस्था गरी क्षमता विकास गर्ने काम भइ नै राखेको छ। यो रोग नियन्त्रण र उपचारका लागि सङ्घीय स्तरबाट चाँडै बजेटको व्यवस्था गरी स्थानीय तहमा पठाउने प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा यस्ता सङ्क्रामक रोग फैलिन नदिन क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र औषधि उपचारलाई थप सुदृढ गरिनेछ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न थियो, विषय नागरिकताको थियो। अब नागरिकता समस्या सर्वोच्चबाट चाहिँ अनुमोदन भइसकेको हुनाले मेरो प्रश्न चाहिँ छोटो भइसकेको छ। म अवश्य केही अब अरू कुरा छोडेर केही भन्न चाहन्छु। नागरिकता जस्तो संवेदनशील विषयमा देशलाई विभाजन गर्ने र राजनीतिक दावपेचको विषय बनाउनु हुँदैन। यहाँ बसेका जति हामी सांसदहरू थियौँ सबै पक्षबाट जन्मसिद्ध नागरिकको सन्तानलाई नागरिकता मिल्नै पर्छ भन्ने सबै चाहिँ मान्यजीहरूबाट म सुन्दै आएको थिएँ। यहाँ नागरिकताको विरोधी मैले कसैलाई देखेन। हामीले जे देख्यो यहाँ सिस्टमको लागि कुरा उठेको थियो, किनभने विधिको शासनमा जबसम्म चाहिँ देश सिस्टममा चल्दैन तबसम्म देशको भविष्य हुँदैन। सिस्टमको विरोध मात्र गरिएको हामीले देख्यो, कसैको यो मान्यता चाहिँ यस्तो थिएन। तपाईको केही प्रश्न छ? मेरो प्रश्न यही नै हो। प्रश्नमा जानुहोस्। सभामुख महोदय, दोबारा फेरि चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूबाट
चाहिँ विधिको शासन ख्याल गरेर मात्रै अगाडि बढ्नुपर्छ, नत्र लाखौँ चाहिँ अर्बौँ खर्च गरेर यो प्रतिनिधि सभाका चाहिँ के अरे उत्पादन भएको हो। अनि प्रतिनिधि सभालाई चाहिँ माइनस गरेर अगाडि बढ्नु यो पनि देशको लागि दुर्भाग्य हुन्छ। फेरि चाहिँ भविष्यमा यस्तो चाहिँ कुरा नदोहोऱ्याओस् भन्ने चाहिँ मेरो प्रश्न हो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले नागरिकता सम्बन्धी उठाएको प्रश्न र उहाँले नै भनि नै सक्नुभयो। हिजो मात्रै सम्मानित अदालतबाट यो बारेमा फैसला आइसकेपछि उहाँले उठाउनु भएको प्रश्नको जवाब अदालत स्वयंले दिइसकेको हुनाले मैले दिइराख्नुपर्ने आवश्यकता भएन। मलाई जहाँसम्म लाग्छ तपाईँले अहिले पनि नागरिकता जस्तो संवेदनशील विषयमा यो प्रतिनिधि सभा या हाम्रो राष्ट्रिय राजनीतिमा सहमतिबाट जानुपर्छ भन्नेमा मेरो पनि बुझाइ त्यस्तै नै छ। र मैले के बुझेको छु भने अहिले प्रतिपक्षमा रहनुभएका दलका नेताहरू पनि हिजो सत्तापक्षमा हुँदा अहिले हामीले जुन नागरिकताको जस्तो विधेयक अगाडि बढाएका हौँ त्यसमा हाम्रो मूलभूत रूपमा म सहमति नै देख्छु। तैपनि नागरिकता जस्तो संवेदनशील विषयमा देश विभाजित नहोस्, संसद विभाजित नहोस् भन्ने कुरामा तपाईँले गराउनु भएको ध्यानाकर्षणप्रति मैले ध्यानाकर्षण भएको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय मार्फत म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। नेपाल कृषि प्रधान देश, हरेक वर्ष किसान जुन बेला खेतीको समय हुन्छ त्यो मल नपाएर ती किसानहरू हाहाकार पर छटपटिनु पर्ने स्थिति एकातिर छ। तर त्यही समयमा कालो बजारियामा जहाँ जति किन्न पाइन्छ पाइन्छ। त्यो कालो बजारिया नियन्त्रण छ, न मल चाहिँ आपूर्ति गर्न सक्ने स्थिति छ। भर्खरै प्रधानमन्त्रीले 3,50,000 मेट्रिक टनको कुरा गर्नुभयो। वर्षको झन्डै 5,40,000 मेट्रिक टन देशमा आवश्यकता छ। अब त्यसैले यो भोग्नु एकातिर त्यो छ भने यो दुःखद अवस्थालाई चिरेर जसो तसो उत्पादन गरेका कृषकहरूको दुध, तरकारी, फलफुल तथा खाद्यान्नको न्यूनतम मूल्य पनि नपाएर सडकमा फालाफाल गर्नुपर्ने स्थिति हामीले प्रत्येक दिन जस्तो देखिरहेका छौँ। र त्यो सँगसँगै अर्कोतिर उपभोक्ताले चर्को मूल्य चुकाउनु पर्ने स्थिति जुन छ, त्यो स्थितिको अन्त्य के यो वर्ष अन्त्य हुनसक्छ? त्यसमा विश्वास गर्न सकिन्छ? त्यसमा सरकार साँच्चै दृढ छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, कृषि उपजको बजार प्रणालीमा कृषकले न्यून मूल्य पाउने र उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न प्रमुख खाद्यान्न बालीको सिजन पूर्व नै समर्थन मूल्य तोक्ने व्यवस्था नेपाल सरकारले गरेको छ। दूध उत्पादक कृषकहरूले पाउने न्यूनतम मूल्य तोकिएको छ भने उखु उत्पादक कृषकहरूलाई रु 70 प्रति क्विन्टलको हिसाबले अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। तरकारीको बजार प्रणालीमा देखिएका समस्या समाधान गर्न विकेन्द्रित प्रणाली अपनाई प्रदेश सरकार र स्थानीय सरकारलाई समेत जिम्मेवार बनाउने गरी कार्य अगाडि बढेको छ। आधुनिक कृषि बजार पूर्वाधारहरूको विकास तथा व्यवसायीहरूसँगको सहकार्यमा खरिद सुनिश्चितता गर्ने गरी कार्यक्रम सञ्चालित छन्। बजारको माग अनुसार नाशवान कृषि उपजको उत्पादन गर्न बजार सूचना प्रणाली स्थापना गरी कृषकहरूलाई सुसूचित गर्ने कार्यक्रम बनाइएको छ। बढी उत्पादन भएको कृषि उत्पादन कोल्ड स्टोरमा राख्न सक्ने गरी पूर्वाधार विकासको कार्य अगाडि बढिरहेको छ। सरकारले केही कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिसकेको छ भने मान्य सदस्यहरूको सुझाव अनुसार सम्भव भएसम्म अन्य उपजको पनि न्यूनतम समर्थन मूल्य तोक्दै जाने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अशोक कुमार चौधरी। सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो नाम नोट गर्नुहोला। मेरो नाम अशोक कुमार चौधरी, फेरि भुल्नुहोला। सम्मान्य सभामुख महोदय, म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले स्वयं
2080 जेठ 22 को सम्मानित सदनको बैठकमा सीमा सुरक्षा समस्या हल गर्दै लाने बताउनुभयो। तर भारततर्फ 4262 स्थानमा सीमा स्तम्भ मर्मत गर्नुपर्ने, 1533 सीमा स्तम्भ हराएको र चीनसँग 2वटा सीमा स्तम्भ निर्माण गर्नुपर्ने महालेखाको प्रतिवेदन 2079 मा छ। सभामुख महोदय, राष्ट्रिय अखण्डता, स्वाधीनता, राष्ट्रियतासँग जोडिएको सीमा रक्षा, निर्माण र मर्मतका लागि यो सरकारबाट आवश्यक बजेटको विनियोजन नहुनु सरकारको लाचारी र लम्पसारवादको प्रकाष्ठ हो। के सरकार स्वयं राष्ट्रियता कमजोर बनाउन लागेको हो? होइन भने राष्ट्रिय हितको रक्षा गर्न सरकारलाई के कुराले रोकेको छ? म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको उत्तर चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि सरकार संवेदनशील र निरन्तर प्रयत्नशील रहेको जानकारी म गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ र सोही बमोजिम स्रोत साधन र जनशक्तिको व्यवस्था पनि गरिएको छ। हालसम्म स्थापना भएका 250 बोर्डर आउटपोस्टहरूमध्ये 128वटाको भौतिक संरचना निर्माण भएको र चालु आर्थिक वर्ष 79-80 सम्ममा थप 10 बोर्डर आउटपोस्टहरू